ঠিক আছে। সার্ক বারে মে কোরা গানি করে এসে লাগছে। ওকে, এই যে সার্ক সম্ম আজ আমি সার্ক বড় গানি করছ ভাই। সার্ক বারে মে কোরা গানি কি কি আমি উ পড়েউ সার্ক সম্মেলন আর পড়েউ কি কি গরেউ सार को सम्मेलन सायद पढ़े हाई साथी मैसेज कर सायद ल आज म बी मिस्टेक सुरुआत कर बी मिस्टेक सुरुआत कर सार्क हिजो सार को सम्मेलन कुरा जो लगता बी मिस्टेक अब बिमिस्टेक को बारे में कुरा गर्ने हो। बिमिस्टेक भन्ने बित्तिकै यो चाहिँ यो दक्षिण पूर्वी एशिया में रहेको विशेष गरी दक्षिण पूर्वी एशिया पनि होइन दक्षिण एशिया में रहेका र दक्षिण पूर्वी एशिया में रहेका विभिन्न देशहरू मिलेर एउटा चाहिँ खोलेको एउटा संस्था हो। विशेष गरी बे अफ बंगाल अर्थात बंगाल को खाड़ी वरीपरी रहेका देशहरूले बंगाल को खाड़ी वरीपरी रहेका देशहरूले मल्टी सेक्टरल सेक्टर में मल्टी सेक्टर में है टेक्निकल र इकोनोमिक कोअपरेशन करना का लागि खोले एउटा संस्था हो भने सान्न हो है त बिमिस्टेक बे अफ बंगाल इनिशिएटिव फर मल्टी सेक्टरल टेक्निकल मल्टी सेक्टर सेक्टरल टेक्निकल एंड इकोनॉमिक मल्टी सेक्टरल टेक्निकल एंड इकोनॉमिक कोऑपरेशन कोअपरेशन हाई कति लामो रहेछ फुल फर्म हेर्नुस् त बिमिस्टेकको बे अफ बंगाल इनिशिएटिव फर मल्टी सेक्टरल टेक्निकल एंड इकोनॉमिक कोअपरेशन भन्ने यसको के रहेछ त फुल फर्म रहेछ है त ओके। अब यसको स्थापना बिमिस्टेकको स्थापना है सन 1997 सन 1997 जुन 6 मा स्थापना सन 1997 जुन 6 मा भएको रहेछ भने सम्झिनु पर्यो। संस्थापक सदस्य राष्ट्रहरू संस्थापक सदस्यहरू जसलाई हामी बिस्ट भनेर सम्झन सक्छौँ बिआइएसटी बिस्ट भनेर सम्झन सक्छौँ है बिआइएसटी जसलाई बङ्गलादेश आइभर इन्डिया भारत श्रीलङ्का र थाइल्यान्ड बङ्गलादेश भारत श्रीलङ्का र थाइल्यान्ड यसका संस्थापक सदस्य राष्ट्र त्यसपछि म्यानमार थपियो म्यानमार पछि थपियो म्यानमार सदस्य म्यानमार सदस्य भयो म्यानमार सदस्य 1997 भयो डिसेम्बर 22 मा सन 1997 डिसेम्बर 22 मै भयो सन 1997 डिसेम्बर 22 मै भयो भने सम्झिनु पर्यो। अब नेपाल नेपाल र भुटान भुटान चाहिँ अलि पछि 2004 मा 2004 मा सदस्य है संस्थापक सदस्य राष्ट्र हुन् भन्ने चाहिँ भएन। सहयोगका क्षेत्रहरू 16 रहेका छन् सहयोगका क्षेत्रहरू 16 रहेका ओके सहयोगका क्षेत्रहरू 16 छन् भनेर चाहिँ सम्झन भयो है त ओके तीमध्ये चाहिँ नेपालले चाहिँ गरिबी निवारण को चाहिँ के गरेको छ त सहयोगको क्षेत्र लिडिङ गरेको छ
वन सेकेंड एक्चुअली म फेरि तपाईँलाई कुराकानी गर्छु है। अब एक्चुअली फेरि कुराकानी गरौँ, बे अफ बङ्गाल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन रहेछ भनेर सम्झिनु भयो। यसको यसको स्थापना सन् 1997 जुन छमा यसको स्थापना भएको, संस्थापक सदस्य र बिस बिआइएसटी भनेर सम्झिन्छु, बङ्गलादेश भारत श्रीलङ्का है ओके तीबाट थाइल्यान्ड पनि हो, त्यसपछि म्यानमार 1997 नेपाल र भुटान 2004 र यसका सहयोगका क्षेत्रहरू 16 रहेका छन् है, यसका सहयोगका क्षेत्रहरू 16 रहेका छन्। अब यसमा 16 सबै सहयोगका क्षेत्रहरू चाहिँदैन, तपाईँ 16 सहयोगका क्षेत्रहरू सबै कन्ट गरेर साध्य पनि छैन, 16 मध्ये नेपालले गरिबी निवारण सम्बन्धी नेतृत्व गर्ने है, 16 मध्ये नेपालको नेतृत्व के रहेछ त, गरिबी निवारण सम्बन्धी रहेछ भनेर सम्झिनु पऱ्यो, नेपालले गरिबी निवारण सम्बन्धी के गर्दोरहेछ त, नेतृत्व गर्दोरहेछ भनेर सम्झिनु पऱ्यो है, 16 मध्ये। अब हालसम्मका सम्मेलनहरू अब हालसम्मका सम्मेलनहरू कुराकानी गर्ने, पहिलो सम्मेलन सन् 2004 यो थाइल्यान्डमा भएको छ, सन् 2004 थाइल्यान्डमा भएको रहेछ भनेर सम्झिनुहोस् है ओके, सन् 2004 थाइल्यान्डमा दोस्रो सम्मेलन थाइल्यान्ड पछि भारतमा भयो 2008 सन् 2008 भारतमा भयो तेस्रो सम्मेलन 2014 आएर भयो, हेर्नु त यहाँ चाहिँ 4-4 वर्षको फरकमा देखिन्छ, यहाँ आएर फेरि के भयो त 6 वर्षको फरकमा मात्रै 14 भनेको देखिन्छ, त्यो म्यानमारमा भएको छ है, म्यानमारमा भएको भनेर सम्झिनुहोस्। ओके अब त्यसपछि चौथो सम्मेलन है, चौथो सम्मेलन चाहिँ 2018 सन् 2018 अब 18 चाहिँ नेपालमा भएको है, है अब सन् 2022 भइसकेको छैन, श्रीलङ्कामा हुने, सन् 2022 चाहिँ श्रीलङ्कामा हुँदो रहेछ भने सक्नुहुन्छ ओके, यति जानु भयो है त। हालसम्मका सम्मेलनहरू 4 मात्रै सम्मेलन भएको रहेछ, त्यहाँ त धेरै सम्मेलन भएको रहेनछ, 4 सम्मेलन विश्वका 4 सम्मेलनहरू मध्ये पहिलो सम्मेलन थाइल्यान्डमा, दोस्रो सम्मेलन भारतमा भएको रहेछ, तेस्रो सम्मेलन म्यानमारमा भएको रहेछ, चौथो सम्मेलन नेपालमा भएको रहेछ है, सभा सन् 2022 श्रीलङ्कामा चाहिँ हुँदैछ, अब पाँचौँ सम्मेलन यो भएपछि यसको बारेमा विस्तृत कुराहरू हामी त्यसमा कुराकानी गर्नेछौँ है त। ओके अहिले हामी चाहिँ यति नै कुराकानी गर्छौँ ल। अब मैले विशेष गरी शिक्षक सेवाका साथीहरूलाई टार्गेट गरेर पढाएको अहिलेतिर, अब बाँकी रहेको तपाईँलाई अब के बाँकी छ नि, आसियान बाँकी छ होइन, त्यसमा युरोपियन युनियन बाँकी छ, ओके यी दुईवटा को टपिक हाम्रो शिक्षक सेवा नभएको कारणले गर्दा मैले के गरेको छु भने यसलाई स्किप गरेको छु, यी मैले खर्दारको लागि पछि पढाउँछु है, हाम्रो खर्दारका साथीहरूको त पछिसम्म क्लास हुन्छ, अब टिएससीका केही साथीहरू हुनुहुन्छ अहिले टिएससीको र उसको हामीले कमन पढाइरहेको छौँ, पछि टिएससीका साथीहरू एकदम दिने भएपछि बाँकी रहेका टपिकहरू म फेरि के गर्छु तपाईँहरूलाई एकचोटि सरसर्ती कुराकानी गर्छु। ओके
अब सार भ्याइएको र भन्नुभएको छ सारको सहयोगका क्षेत्रहरू सहयोगका क्षेत्र चाहिँदैन सारकोमा सारको सहयोगको क्षेत्रहरू मध्ये तपाईँले के सम्झिनु भयो भन्नाले सहयोगको क्षेत्र भन्नाले के बुझिन्छ भने यो क्षेत्रमा यो चाहिँ लिडिङ गर्ने भने एउटा एउटा सहयोगको क्षेत्र हुन्छ नि एउटा त यो त के हो त कोअपरेटिभ कोअपरेसनमा आधारित समझदारी अथवा सहयोगमा समन्वयमा आधारित छ नि त विभिन्न देशहरू मिलेर एक देशले अर्को देशलाई सहयोग गर्ने भन्थ्यो नि हो यसमा यो हिसाबमा चाहिँ के सम्झाउनु पऱ्यो भन्दाखेरि यो हिसाबमा चाहिँ सहयोगको क्षेत्र भनेको कुनै एउटा चाहिँ काम गर्नको लागि लिएको क्षेत्र रहेछ भने चाहिँ सम्झिनु होला ओके ठिक छ अब म चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई सरस्वती कुराकानी गरिहालेँ अब तपाईँहरूलाई चाहिँ मैले के गर्छु भन्दाखेरि नेक्स्ट साथीहरूका लागि अरू पछि हामी कुराकानी गरिहाल्छौँ अहिले हामी शिक्षक सेवाका साथीहरूको लागि म अब ऊ सुरुवात गर्छु होइन साइन्स एन्ड टेक्नोलोजी पढाएको छैन हामीले है साइन्स एन्ड टेक्नोलोजी बाँकी छ होला है छ के छ बाँकी छ होइन ल अब मलाई लाग्छ कि हाम्रो अब के छ भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी बाँकी छ जस्तो लाग्छ हाम्रो शिक्षक सेवाका साथीहरूलाई है अनि त्यसपछि करेन्ट अफेयर बाँकी छ जस्तो लाग्छ करेन्ट अफेयर त क्लास भन्दा पनि तपाईँले पढ्ने नै हो तपाईँलाई त्यसको लागि म के गर्छु भन्दा नोट पठाइदिन्छु है त ल अब करेन्ट अफेयर त कति पढेर साध्य हुन्छ करेन्ट अफेयर त पढेर साध्य हुँदैन होइन अब कुनै पनि च्याप्टर पुरा भएको छैन भने मैले अहिले टिएससीको लागि चाहिँ पुरा गरिदिएको छु खरदारहरूको लागि त हामी के गर्छौँ भन्दा फेरि च्याप्टरहरू जुन छ नि त्यसलाई हामी फेरि रिभिजन गर्छौँ जस्तो आर्थिक अवस्थामा को बाँकी छ मलाई थाहा छ होइन च्याप्टर कुनै नै मैले नासुलाई अरूलाई बाँकी छ मैले भनिहालेँ नि तपाईँ अहिले टिएससीको लागि कमन कुरा पढौँ नासु र खरदारको लागि थप कुरा पढ्छौँ भनिहालिहाल्छु छु मैले है कुरो बुझिहाल्नु भएको छ विज्ञान र प्रविधि अब हामी विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्छौँ विज्ञान र प्रविधि सबैको लागि उत्तिकै महत्त्वपूर्ण टपिक छ विज्ञान र प्रविधि होइन अब यो विज्ञान र प्रविधि सम्बन्धी कुराहरू म सरस्वती तपाईँहरूसँग कुराकानी गर्छु यो चाहिँ टिएससी पिएससी सबैको लागि खर्दा सुब्बा अधिकृतदेखि लिएर मावि निमावि अथवा टेक्निकल लाइन सबैका लागि चाहिँ आवश्यक छ यसमा हामीले पढ्नुपर्ने विज्ञान र प्रविधिमा सबैको लागि यो एउटै छ है कमन छ वैज्ञानिकहरूको बारेमा पढ्नुपर्छ पहिलो है त्यसपछि विभिन्न वैज्ञानिकहरू आविष्कार गर्नुपर्छ वैज्ञानिक आविष्कार वैज्ञानिक आविष्कार पढ्नुपर्छ त्यसपछि पढ्नुपर्छ अर्को पढ्नुपर्ने भनेको फोबिया पढ्नुपर्छ फोबिया विभिन्न डरहरू पढ्नुपर्छ युनिट्सहरू विभिन्न युनिट्सहरू पढ्नुपर्छ एलिमेन्ट्सहरू पढ्नुपर्छ एलिमेन्ट्स विभिन्न तत्त्वहरू कुन वस्तुमा के तत्त्व पाइन्छ भनेर चाहिँ पढ्नुपर्छ एलिमेन्ट्सहरू को बारेमा कुराकानी गर्नुपर्छ होइन त्यसमा डिफ्रेन्ट साइन्सेसहरू पढ्नुपर्छ विभिन्न चाहिँ कुन साइन्सलाई के भन्ने गरिन्छ होइन साइन्टिफिक डिभाइसेसहरूको बारेमा कुराकानी गर्छौँ डिभाइसेसहरूको बारेमा यन्त्रहरूको बारेमा कुराकानी गर्नुपर्छ यिनीहरूको बारेमा हामीले कुराकानी गर्छौँ यो विज्ञान र प्रविधिमा विज्ञान र प्रविधिमा भन्नुपर्ने भनेको डिफ्रेन्ट साइन्सेसहरूको बारेमा अब विभिन्न डरहरू विभिन्न चाहिँ एकाइहरू एलिमेन्ट्सहरू विभिन्न चाहिँ कुन वस्तुमा कुन तत्त्व पाइन्छ भन्ने सन्दर्भमा कुराहरू होइन यी विभिन्न कुराहरू चाहिँ हामीले के गर्नुपर्छ विज्ञान र प्रविधिमा हामीलाई सोध्ने क्वेसन आइहाल्नेहरू होइन ओके अब म चाहिँ वैज्ञानिकबाटै सुरुवात गर्छु अहिलेसम्म तपाईँलाई विज्ञान र प्रविधिमा वैज्ञानिकहरूको जन्ममिति मृत्यु त्यति सोध्ने गरेको भेटिँदैन है ओके त्यति सोध्ने गरेको भेटिँदैन त्यस कारण त्यति धेरै जोड दिनु चाहिँ पर्दैन त्यसलाई है त्यति धेरै जोड दिनु पर्दैन चर्चित वैज्ञानिकहरूको चाहिँ विभिन्न कुराहरू सोध्न सक्छ ओके वैज्ञानिकहरूमा पहिला आर्किमिडिजबाट जाउँ आर्किमिडिज आर्किमिडिजको बारेमा कुराकानी है त अब आर्किमिडिजको जन्म चाहिँ ईसापूर्व मैलेको चाहिँ लेखिहालेँ ईसापूर्व यो सोध्ने चाहिँ गर्दैन 287 ग्रिसको सिसिलीमा जन्म ग्रिसको सिसिलीमा
इसको सिसिली में जन्म भएको रहेछ भन्ने सम्झ है त ओके अब भाई को मान 22 का मुनि 7 हुन्छ भने प्रमाणित गर्दै हुन्छ भने पत्ता लगाउने उत्तोलक को सिद्धांत उत्तोलक को सिद्धांत है त्यसैगरी पेज को सिद्धांत पानी ने बाँचे ढकाल उर्दो चाप को सिद्धांत ऊर्जा चाप को सिद्धांत भी इन पत्ता लगा रहे समझे हाई वृत्त को परिधि पत्ता लगाने क्षेत्र है वृत्त को परिधि पत्ता लगाने वृत्त को परिधि र क्षेत्रफल पत्ता लगाने वृत्त को परिधि र क्षेत्रफल पत्ता लगाने प्रयोगात्मक विज्ञान का पिता प्रयोगात्मक विज्ञान का पिता चिंता प्रयोगात्मक विज्ञान का पिता का रूप में हमें आर्किमिडीज चिंता हई ओके इन को ये कुछ जानता हाई सरस्वती प्रयोगात्मक विज्ञान का पिता चिंता ज्यामितीय राक्षस भनेर पनि चिनिन्छ ज्योमेट्रिक राक्षस का रूप में विभिन्न नाम ले चिन्ने गरिन्छ ओके त्यसो धेरै कुराहरु हामीले यति कुरा जान्दा हुन्छ आर्किमिडीज बारे भाइ त ल नेक्स्ट नेक्स्ट वैज्ञानिकको तर्फ जान्छु म नेक्स्ट वैज्ञानिक आर्किमिडीज सँगसँगै ओके अब यसले ज्योमेट्रिक धेरै कुराहरु पत्ता लगाए हैन ओके अब हामी ग्यालिलियो ग्यालिलीको बारेमा कुरा गरिन्छ दोस्रो वैज्ञानिक ग्यालिलियो ग्यालिलियो ग्यालिली अब ग्यालिलियो ग्यालिली को जन्म जन्म 1564 में भएको रहेछ 1564 फेब्रुअरी 15 में हाई फेब्रुअरी 15 में हाई इनको जन्म भएको फेब्रुअरी 15 में जन्म भएको भनेर समझ्नु भयो है त ओके अब इन्डेक्स विक्रम सरी सन सन हई पूरे सन सन 1609 में टेलिस्कोप का आविष्कार करेगा टेलिस्कोप को आविष्कार करने व्यक्ति 1609 में टेलिस्कोप को आविष्कार करे जैसे तापमापक यंत्र जिस हम थर्मोमीटर भैन तापमापक यंत्र थर्मोमीटर को आविष्कार थर्मोमीटर को आविष्कार करने व्यक्ति भी इन्हें हो जैसे हाइड्रोस्टैटिक तराजू को निर्माण तराजू को आविष्कार भनेर पनि हुन्छ हैन ज्योमेट्रिक कंपास ज्यामितीय कंपास को निर्माण ज्योमेट्रिक कंपास को निर्माण और त्यसपछि पृथ्वी गोलो छ भन्ने प्रथम व्यक्ति चाहिँ पृथ्वी गोलो छ भन्ने व्यक्ति चाहिँ गोलो छ भन्ने व्यक्ति पाइथागोरस हुन् र
यो प्रमाणित गर्ने व्यक्ति यो पृथ्वी गोलो छ भनेर प्रमाणित गर्ने प्रथम व्यक्ति ग्यालिलियो ग्यालिलियो भन्ने शब्द है। त्यसपछि बृहस्पति ग्रहका उपग्रह बृहस्पति ग्रहका उपग्रह र शनि ग्रह पत्ता लगाउने ग्यालियो ग्यालिले शनि ग्रह पत्ता लगाएका रहेछन् भनेर सम्झ्नु पर्यो है। त्यस्तै गरी जी को भ्यालु एसालेसन ड्यू टू ग्राभिटी जी इक्वल टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर प्रमाणित गर्ने जी इक्वल टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर ओके। त्यसपछि अर्को कुरा के पनि हो भन्दाखेरि चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर पत्ता लगाउने भने है चन्द्रमाको आफ्नै प्रकाश छैन भने पत्ता लगाउने ओके चन्द्रमाको आफ्नै प्रकाश छैन भने पत्ता लगाउने वैज्ञानिक पनि ग्यालियो ग्यालिलियो ओके ग्यालियो ग्यालिलियोको बारेमा कुराकानी गर्दाखेरि है त ल नेक्स्ट वैज्ञानिकतिर जान्छौँ हामी अब नेक्स्ट जाउँ है अब ओके भाइ होला है। अब हामी अर्का वैज्ञानिकको बारेमा कुराकानी गर्छौँ ग्यालियो ग्यालिसकेपछि सर आइजाक न्युटनको बारेमा कुराकानी गरौँ सर आइजाक न्युटन है नेक्स्ट जाउँ नेक्स्ट तेस्रो नम्बरमा आइदियो होइन सर आइजाक न्युटन अब सर आइजाक न्युटनको बारेमा कुराकानी गर्दाखेरि यिनको जन्म चाहिँ 1642 डिसेम्बर 25 सन् 1642 डिसेम्बर सन् 1642 डिसेम्बर 25 बेलायतमा जन्म यिनी बेलायतमा जन्मेका हुन् भन्ने कुरा त त्यसै पनि थाहा हुन्छ किन यिनले सर उपाधि प्राप्त गरेका छन् नि के सर उपाधि प्राप्त गरेका छन् नि है ओके। त्यसरी गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी रूपमा चर्चित रहेको सिद्धान्त गुरुत्वाकर्षणको सिद्धान्त यिनीहरूले पत्ता लगाएका रहेछन् भने सामान पऱ्यो सूर्यको प्रकाशमा सूर्यको प्रकाशमा सात रङहरू हुन्छन् भने प्रमाणित गर्ने सातवटा रङ हुन्छ भने चाहिँ है त्यसपछि चाल सम्बन्धी तिनवटा ल अफ मोसन छ होइन चाल सम्बन्धी तिनवटा नियमहरू चाल सम्बन्धी तिनवटा नियमहरू है एक पहिलो नियम यो पहिलो नियम चाहिँ इनर्सियासँग सम्बन्धित छ हेर्नुहोस् पहिलो नियम चाहिँ इनर्सियासँग सम्बन्धित छ होइन इनर्सियासँग सम्बन्धित भनेको वस्तु यदा स्थितिमा रहन खोज्ने गुणलाई इनर्सिया भन्छौँ है कुनै पनि वस्तु यदा स्थितिमा रहन खोज्ने गुण त्यो त इनर्सिया हो है ओके सम्झ्ने भयो इनर्सिया सम्बन्धी नियम भने चाहिँ हामीले यसमा सम्झिनु भयो पहिलो नियम भनेको कुनै पनि वस्तु स्थिर अवस्था छन् स्थिर अवस्था गतिशील अवस्था छ गतिशील अवस्था छन् गतिशील अवस्था रहन खोज्छ यदि हामीले बाहिरी बल प्रयोग गरेनौँ भने है बाहिरी बल यसलाई चाहिँ हामी के भन्छौँ यदा स्थितिमा रहन खोज्ने गुणलाई इनर्सियासँग सम्बन्धित इनर्सियासँग सम्बन्धित
दोस्रो नियम, दोस्रो चाल सम्बन्धी दोस्रो नियम भनेको कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्वपूर्वक गुरुत्व प्रवेग त्यस वस्तुमा लगाइएको बलसँग चाहिँ समानुपातिक हुन्छ। जति धेरै बल परेको त्यति गुरुत्व प्रवेग हुन्छ, अनि जति धेरै बल अनि जति धेरै मास हुन्छ नि त्यति चाहिँ के हुन्छ व्युत्क्रमानुपातिक हुन्छ भन्ने सिद्धान्त छ। यसलाई एफ इक्वल टु एमए भनिन्छ, दोस्रो नियम एफ इक्वल टु एमए भन्ने सम्बन्ध छ है। ओके, तेस्रो नियम भनेको एभ्री एक्सन हेज इक्वल बट अपोजिट रिएक्सन भन्छ होइन, हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ। हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ। हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ भन्ने पनि यिनीहरू है। त्यसपछि प्राइमरी कलर सेकेन्डरी प्रारम्भिक के अरे प्राथमिक रङ र प्राथमिक प्राइमरी रङ र प्राथमिक रङ जसलाई हामी आरबिजी भन्छौँ, रेड ब्लू र ग्रिन, र द्वितीय रङ छुट्याउने, द्वितीय रङ बतलाउने रङ छुट्याउने काम पनि यिनले गरेका थिए। छुट्याउने प्रारम्भिक रङ आरबिजी रेड ब्लू ग्रिन होइन, यसो यिनको विश्वव्यापी चर्चित पुस्तकको नाम हो प्रिन्सिपिया, प्रिन्सिपिया नामक विश्व प्रख्यात पुस्तक, विश्व प्रख्यात पुस्तक। ओके, यति कुरा चाहिँ जान्नै पर्यो है यिनको। ल यसको बारेमा म फेरि सरसरी तपाईँहरूसँग कुराकानी गर्छु एकैछिन हेरौँ। सन् 1642 डिसेम्बर 25 चाहिँ बेलायतमा जन्म भएका रहेछ, यिनको जन्म भएको रहेछ। गुरुत्व आकर्षण सम्बन्धी सिद्धान्त बताउने, गुरुत्व आकर्षण सम्बन्धी सिद्धान्त बताउने व्यक्ति चाहिँ सर आइज्याक न्यूटन हुन्। सूर्यको प्रकाशमा सातवटा रङ हुन्छन् भने प्रमाणित गर्ने काम पनि यिनले गरेका रहेछन् है त। ओके, अब त्यसमा चाल सम्बन्धी तिनवटा नियमहरू, चाल सम्बन्धी तिनवटा नियमहरू भनेको चाहिँ फर्स्ट ल अफ मोसन, सेकेन्ड ल अफ मोसन र थर्ड ल अफ मोसन भनेर चाहिँ यी तिनवटा नियमहरू छन्। चाल सम्बन्धी तिनवटा नियमहरू, इनर्सियासँग सम्बन्धित सबै नियम, दोस्रो नियम या इक्वल टु एमए भइहाल्यो, तेस्रो नियम भनेको हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ भने तेस्रो नियम हो। प्राथमिक रङहरू आरबिजी र द्वितीय रङ छुट्याउने काम चाहिँ यिनले गरेका थिए। प्राथमिक रङ र द्वितीय रङ भनेको चाहिँ प्राइमेरी कलर्स र सेकेन्डरी कलर्स भनेर सम्झिनु पऱ्यो। प्रिन्सिपिया नामक चाहिँ विश्व प्रख्यात पुस्तक चाहिँ आइजीले के गरेका थिए, निकालेका थिए। त्यो सँगसँगै तपाईँले ल अफ ग्राभिटेसन्सका कुराहरू आए होइन, यी कुराहरू चाहिँ तपाईँले यसमा जान्नु पऱ्यो। त्यसपछि क्यालकुलसका आविष्कार पनि, अप्टिक्स नामक पुस्तक पनि होइन। ओके, हिन्दूमा दुई तिनवटा कुरा थप कुराहरू लेख्दाखेरि अब अर्को कुरा के जान्नु पऱ्यो, अप्टिक्स है, अप्टिक्स नामको पुस्तक पनि है, नामक पुस्तक यिनले प्रकाशन अप्टिक्सको प्रकाशन गरेका थिए है। त्यसपछि क्यालकुलसका आविष्कार, क्यालकुलस, त्यो क्यालकुलस भन्ने नियम चाहिँ होइन, क्यालकुलस को नियम। ओके, क्यालकुलसको नियम चाहिँ पत्ता लगाउने व्यक्ति हुनु भनेर चाहिँ सम्झ्नु पऱ्यो है, क्यालकुलसको नियमको बारेमा जान्नु पऱ्यो। ल यति कुरा चाहिँ जान्नु पऱ्यो, अप्टिक्सको प्रकाशन गर्ने काम, क्यालकुलसको नियम पत्ता लगाउने काम चाहिँ यिनले गरेका रहेछन् भन्ने चाहिँ। ओके, यति जान्नु पऱ्यो है त। ठिक छ, अगाडि बढौँ। के छ यसमा, अब हामी नेक्स्ट वैज्ञानिक तर्फ जान्छौँ, जोन डाल्टन है, जोन डाल्टनको बारेमा कुराकानी गर्छौँ। सर इन्टरनेसनल रिलेसन भ्याइयो र मैले भनिरहेको छु इन्टरनेसनल रिलेसनमा दुईवटा टपिक बाँकी छ भने तपाईँ ढिलो आउनुभयो होला, मैले अहिले तपाईँलाई क्लियर बनाइसकेको छु है। दुईवटा अब हाम्रो चाहिँ उसको लागि पिएससीको लागि भ्याइयो, अरू पिएससीको लागि बाँकी छ। बिएससीको लागि मैले बाँकी रहेका टपिकहरू पछि कुराका है मैले कुराकानी गरिसकेको छु है। ल पिएससीका साथीहरू, क्यालकुलस भनेको एउटा नियम हो है। अब अप्टिक्स भनेको पनि एउटा पुस्तक हो, त्यो पुस्तक सम्बन्धी उनले प्रकाशन गरेका थिए। क्यालकुलस भनेको एउटा म्याथमेटिकलमा क्यालकुलस भनेर पढ्नुहुन्छ नि, त्यो एउटा नियम हो भनेर सम्झ्नुहोस् है।
एउटा त्यसलाई नियमको रूपमा तपाईले समझ्न सक्नुहुन्छ ओके अब म जोन डाल्टनको बारेमा कुरा गर्ने गर्छु है अब जोन डाल्टनको बारेमा कुरा गर्ने अब जोन डाल्टन है जोन डाल्टन भनेपछि सन् 1766 मा सेप्टेम्बर अहिले सुप्रे लेखौँ सेप्टेम्बर छ है सेप्टेम्बर छमा सन् 1766 को सेप्टेम्बर छमा बेलायतमा जन्म भएको आइसिन है बेलायतमा जन्म कहाँ जन्म भनेर चाहिँ तपाईँले कहिले काहीँ बेला बेलामा सोध्ने गर्छ कहाँ जन्म भन्दाखेरि बेलायतमा जन्म भएको रहेछ भनेर है हामी उहाँ एकदम सर्टकटमा लेख्छौँ एटमिक थ्योरीका प्रतिपादक एटमिक थ्योरी र प्रतिपादक त्यसै गरी अपूर्ण चापको सिद्धान्त अपूर्ण चापको सिद्धान्त यिनीहरूले सम्झिनु पऱ्यो यिनको अपूर्ण चापको सिद्धान्त भनेर जान्न पऱ्यो है अर्को चाहिँ मल्टिपल प्रोपर्सन ओके मल्टिपल प्रोपर्सनको नियम मल्टिपल प्रोपर्सनको नियम यिनीहरूले गरेका रहेछन् भन्ने कुरा जान्न पऱ्यो इलेक्ट्रोन प्रोटोन र न्युट्रोन है इलेक्ट्रोन प्रोटोन र न्युट्रोन इलेक्ट्रोन प्रोटोन र न्युट्रोन को चाहिँ पत्ता लगाउने काम होइन यो चाहिँ यसको बारेमा अध्ययन गर्ने काम यिनले गरेका रहेछन् भनेर सम्झाउनु पऱ्यो है त्यसपछि वायुमण्डलमा पानीको मात्रा कति हुन्छ भन्ने चाहिँ नाप्नको लागि हाइग्रोमिटर हाइग्रोमिटर भनेको चाहिँ के एउटा डिभाइस हो जुन चाहिँ वायुमण्डलमा कति चाहिँ यसको ऊ हुन्छ भन्ने नाप्नको लागि है ओके सम्झिन पऱ्यो वायुमण्डलमा है हाइग्रोमिटर भनेको वायुमण्डलमा सम्झाउनु लागि वायुमण्डलमा चाहिँ कति चाहिँ पानीको मात्रा कति हुन्छ भनेर नाप्नको लागि पानीको मात्रा नाप्ने ओके अब यही सन्दर्भमा उनले के भनेका थिए यिनको चाहिँ यति धेरै कुराहरू पत्ता लगाइसकेपछि उनलाई के सोधिएको थियो भन्दाखेरि उनलाई के सोधिएको थियो भन्दाखेरि तपाईँ यत्रो ठुलो महान वैज्ञानिक भयो होइन ओके अब यति ठुलो महान वैज्ञानिक हुनुभयो अब तपाईँले विवाह गर्नुहुन्न भनेर सोद्धाखेरि माई हेड इज टु फुल अफ ट्राइङ्गल्स केमिकल प्रोपर्टिज एन्ड इलेक्ट्रिकल एक्सपेरिमेन्ट्स होइन एक्सपेरिमेन्ट्स टु थिङ्क मच अफ म्यारिज भन्ने कुरा चाहिँ जोन डाल्टनले भनेका थिए ओके जोन डाल्टनले भनेको कुराहरू यो कुरा जान्नु पऱ्यो ल ल ठिक छ है अब हामी माइकल प्राणीतिर तिमीले यति जान्दा हुन्छ पास्कल हो क्यालकुलेटरको आविष्कार सोध्नुभएको छ पास्कल हुन् है पास्कल हुनु भनेर जान्नु पऱ्यो क्यालकुलेटरका आविष्कार अगाडि बढौँ जोन डाल्टन पछि माइकल फ्राडे है माइकल फ्राडे माइकल फ्राडेको बारेमा कुराकानी गर्नु है त अब माइकल फ्राडे चाहिँ सन् यिनको जन्म 1791 सन् 1791 जन्म भएको रहेछ सेप्टेम्बर 22 है सेप्टेम्बर 22 सन् 1791 सेप्टेम्बर 22 यिनको इङ्ल्यान्डमा जन्म भएको 22 इङ्ल्यान्डमा जन्म इङ्ल्यान्डमा जन्म भएको रहेछ भनेर सम्झाउनु पऱ्यो होइन अब माइकल फ्राडेलाई हामी प्रिन्स अफ एक्सप्लेन भनेर सुन्ने गर्छौँ प्रिन्स अफ एक्सपेरिमेन्ट प्रिन्स अफ एक्सपेरिमेन्टका रूपमा चिन्ने गर्छौँ होइन अब यिनलाई फेरि फादर अफ इलेक्ट्रिसिटी पनि भन्ने गर्छौँ फादर अफ इलेक्ट्रिसिटी फादर अफ इलेक्ट्रिसिटीका नामले पनि चिन्ने गर्छौँ है अब इलेक्ट्रिसिटीका पिता प्रिन्स अफ प्रयोगात्मक विज्ञानका चाहिँ के रहेछन् भन्दा प्रिन्स रहेछन् भनेर सम्झिनु पऱ्यो प्रिन्स अफ एक्सपेरिमेन्ट र फादर अफ इलेक्ट्रिसिटी भनेर चाहिँ सम्झाउनु पऱ्यो है त त्यस्तै गरी बेन्जिनको आविष्कार बेन्जिनको आविष्कार र श्वास रोक्ने क्लोरिन ग्यासको आविष्कार क्लोरिन ग्यास
पुरानी गैस को आविष्कार। अब क्लोरिन गैस र ओके बेन्जिन को आविष्कार भने चाहिँ सम्बन्ध भयो है त। क्लोरिन गैस र बेन्जिन को आविष्कार गर्ने रिएक्शन भने चाहिँ सम्बन्ध भयो। ओके अब त्यसपछि विद्युत विच्छेदन को सिद्धान्त। विद्युत विच्छेदन को सिद्धान्त ल अफ इलेक्ट्रोलाइसिस पनि माइकल फ्यारडेले गरेका हुन् भने सम्बन्ध भयो। त्यसपछि क्यापासिटर हुन्छ नि कुनै पनि इलेक्ट्रिकल चीज में कैपेसिटी बढ़ाने को कैपेसिटर को प्रयोग कैपेसिटर का आविष्कार कैपेसिटर को आविष्कार सेप्टेम्बर 22 में इंग्लैंड में जन्म भएको थियो। प्रिंस अफ एक्सपेरिमेंट फादर अफ इलेक्ट्रिसिटी बेन्जिन र क्लोरिन गैस को आविष्कार विद्युत विच्छेदन को सिद्धांत कैपेसिटर को आविष्कार लगायत इनके संबंध ओके माइकल फ्याराडे को बारे में कुराकानी गर्दाखेरि हामीले माइकल फ्याराडे को बारे में यदि कुरा जान्दाखेरि हुन्छ है बेलायत में होइनर जन्म भएको छ है यो प्रिंस अफ यसलाई सर त्यो भनेको कुरा नेपाली में यो प्रिंस भनेको राजकुमार भन्छ नि प्रिंस भनेको राजकुमार भयो एक्सीडेंट फादर अफ भनेको पिता भनेको के फादर अफ भनेर त बुझिन्छ इलेक्ट्रिसिटी विद्युत का पिता एक्सीडेंट एक्सपेरिमेंट भनेको प्रयोगात्मक विज्ञान गर्दै भन्ने कुरा भयो। अब बेलायत र इंग्ल्यान्ड त एउटै भयो त है ओके इंग्ल्यान्ड भने बेलायत त हो नि हैन ठीक छ। अब माइकल फ्याराडे पछि म चार स्टार दिन्छु है ठीक छ। अब चार्ल्स डार्विनको बारेमा कुरा गर्ने हो है अब चार्ल्स डार्विनको कुरा के गर्नु अब आफ्नो हाम्रो पुस्ता बाँदा नै हो भनेर ठोकेर भन्ने व्यक्ति नै नै हुन् होइन चार्ल्स डार्विन हुन् अब मानिसको पुस्ता चाहिँ बाँदा नै हो भन्ने चाहिँ अब क्यापासिटर भनेको चाहिँ क्यापासिटी बढाउनको लागि चाहिँ जस्तो फेनमा चाहिँ सेतो सेतो गोलो गोलो खालको हुन्छ नि त्यो क्यापासिटी वृद्धि गर्नको लागि चाहिँ गरिन्छ क्या क्यापासिटी वृद्धि गर्नको लागि बनाइन्छ क्यापासिटर है त ओके। अब हामी कुराकानी गरौँ चार्ल्स डार्विनको बारेमा कुराकानी गरौँ चार्ल्स डार्विनको कुराकानी गर्दाखेरि के सम्झ्नु पर्यो भने अत्याधिक सन्त अब चाहिँ पहिला कुरामा यिनको जन्मबाटै है यिनको जन्म पनि सोध्न सक्छ सन् अठार सय नौ फेब्रुअरी बाह्रमा जन्म भएको रहेछ भनेर सम्झाउनु पऱ्यो है ओके यिनको फेब्रुअरी बाह्रमा जन्म भएको रहेछ। अब यसको चाहिँ यिनका महत्त्वपूर्ण सिद्धान्तहरूको बारेमा कुराकानी सिद्धान्तहरूको बारेमा कुराकानी गर्दाखेरि पहिलो नम्बरमा जाउँ सिद्धान्तमा अत्याधिक सन्तान उत्पादन गरे सिद्धान्त हुन्छ अत्याधिक सन्तान उत्पादन गर्ने उत्पादन क्षमता कुनै पनि जीव जन्तु अथवा वनस्पतिमा अत्याधिक धेरै सन्तान उत्पादन गर्ने क्षमता हुन्छ ओभर ग्रोथ अफ पपुलेसन हुन्छ होइन धेरै सन्तानहरू जन्मिन्छन् धेरै सन्तानहरू जन्मिएको जन्मेका सन्तानहरू बिचमा के हुन्छ त बाँच्नका लागि सङ्घर्ष हुन्छ है त दोस्रो नम्बरमा जानु पर्यो बाँच्नका लागि सङ्घर्ष हुन्छ भनेर सम्झाउनु पर्यो है बाँच्नका लागि सङ्घर्ष त्यसपछि जो चाहिँ बाँच्न सक्षम रहन्छ त्यो नै बाँच्छ सक्षम नै बाँच्ने जो सक्षम छ त्यो नै बाँच्छ भनेर सम्झाउनु सक्षम नै बाँच्ने भनेर सम्झाउनु पर्यो है त। अर्को जानु पर्यो प्रकृतिले चयन गर्छ भन्ने चाहिँ जान्न पर्यो। अब जो सक्षम छ त्यो प्रकृतिले चयन गर्दो रहेछ होइन सन्तान उत्पादन गर्ने हेर्दाखेरि धेरै क्षमता हुन्छ तीमध्ये बाँच्नका लागि सङ्घर्ष गर्छन् सन्तानहरू जो सक्षम छ त्यो बाँच्छ यसलाई कसले सिलेक्सन गर्छ प्रकृतिले सिलेक्सन गर्छ भने यो सम्झिने तरिका मात्रै हो है यसरी सम्झन सक्नुहुन्छ है। त्यसपछि परिवृत्ति र वंशज हुन्छ हेरिडिटीका परिवृत्ति र वंशजका कुराहरू आउँछन् होइन अन्तिममा नयाँ जातिको उत्पत्ति हुन्छ
नया नया जाति को उत्पत्ति हुन्छ, ओरिजिन अफ स्पेसिस हुन्छ, नयाँ जाति को चाहिँ के हुन्छ उत्पत्ति हुन्छ भने चाहिँ नयाँ जाति को उत्पत्ति हुन्छ भने चाहिँ जान्नु भयो। ओके ल ठीक छ, अगाडि बढ है त। अब यति कुरा चाहिँ हामीले के जान्नु पर्यो, यसका सरस्वती कुरा जान्नु पर्यो, त्यसपछि अन्य थुप्रै कुरा छ नि यिनका है, इनको चाहिँ मैले यति कुरा गानी गरिसकेपछि अब इनको यहाँ कुरा लेखेँ है, थ्योरी अफ इवोल्युसन, थ्योरी अफ इवोल्युसन प्रतिपादन गर्ने, त्यस कारणले इवोल्युसन क्रम विकास सिद्धान्तका सिद्धान्त, क्रम विकास सिद्धान्त है, क्रम विकासको सिद्धान्त, क्रम विकासको सिद्धान्त। अब यो क्रम विकासको सिद्धान्त का पिता पनि भन्यो, इवोल्युसनका पिता पनि भन्छ यिनलाई है, फादर अफ इवोल्युसन पनि भन्ने गर्छौँ, फादर अफ इवोल्युसन है, याचेमएस बियगल नामक पानी जहाजमा चढी विश्वको परिक्रमा गरेका एचएमएस बियगल नामक पानी जहाजमा चढी यिनले चाहिँ विश्व परिक्रमा गरेका भनेर सम्झिनु पऱ्यो है त। यिनलाई सहयोग गर्ने वैज्ञानिक अल्फ्रेड रसेल, यिनलाई सहयोग गर्ने वैज्ञानिकको नाम चाहिँ अल्फ्रेड रसेल रहेछ भनेर सम्झ, अल्फ्रेड रसेल यिनलाई यिनले सहयोग गरेका वैज्ञानिकको नाम रहेछ भनेर चाहिँ सम्झ है, अल्फ्रेड रसेल। ओके यिनी त्यहाँ कुन ग्यालापागोस टापुमा बसेर, ग्यालापागोस टापुमा बसी अध्ययन गरेका थिए। यति कुरा जान्नु, ग्यालापागोस भन्ने टापुमा बसेर यिनले के गरेका रहेछन् त, अध्ययन गरेका रहेछन् भन्ने कुरा सम्झ्नु भयो है त। ओके ठिक छ, म नेक्स्ट वैज्ञानिकतिर जान्छु, यिनको बारेमा यति जान्दाखेरि हुन्छ। यिनी बेलायतमा, अब कहाँ जन्मेका भनेर सोध्नु भएको छ, यिनी बेलायतमा जन्मेका, इङ्ल्यान्डमै जन्मेका है। ओके है, लेख्न बिर्सेछ, इङ्ल्यान्ड बेलायत एउटै हो है, इङ्ल्यान्डमा जन्मेका ल। सर इक्वल टु एमसी स्क्वायर पुगेकै छैन त्यहाँ त, त्यहाँ कहाँ पुगेको छ, हामी त्यहाँ पुगेकै छैनौँ, किन हातिनु भएको। ओके हामी त त्यहाँ पुगेको छैनौँ नि त, त्यहाँ पुग्छौँ एकछिनमा अनि त्यसपछि हामी कुराकानी गरौँ है त। ठिक छ, नेक्स्ट जान्छु, ओके अब म कुराकानी गर्छु लुई पास्टरको बारेमा है। ओके अब चार्ल्स डार्विनपछि म कुराकानी गर्छु लुई पास्टर, लुई पास्टरको बारेमा कुराकानी गर्छु, लुई पास्टरको बारेमा कुराकानी गरौँ है त। अब जन्म सन् 1822, जन्म सन् 1822 होइन, डिसेम्बर सत्ताइसमा जन्म भएको है, फ्रान्समा जन्म है, फ्रान्समा जन्म भएको रहेछ भनेर सम्झ्नु पऱ्यो है यिनी। अब यिनले चाहिँ पत्ता लागेको कुरामा घाउ पाक्ने कारण ब्याक्टेरिया हो भने पत्ता लाउने
पत्ता लाने घाव पाक्ने कारण ब्याक्टेरिया नै हो भनेर पत्ता लाउने हैन त्यसपछि छेउला रेबिज र क्षयरोग क्षयरोग विरुद्धको खोप अनि यसको विरुद्धको खोप पत्ता लाउने हैन त्यसरी फर्मेन्टेसन थ्योरी फर्मेन्टेसन थ्योरी का प्रतिपादक फर्मेन्टेसन थ्योरी का प्रतिपादक भनेर सम्झनुभयो ओके अब अर्को पास्चराइजेसन मेथड पास्चराइजेसन भनेको खानेकुरा सुरक्षित राख्ने मेथड जसलाई पास्चराइजेसन विधि भन्ने भनिन्छ पास्चराइजेसन मेथड भनेको खानेकुरालाई सुरक्षित राख्ने है त्यसपछि रेशम किरामा लाग्ने रोग किरामा लाग्ने रोग रोगको उपचार रेशम किरामा लाग्ने रोगको उपचार गर्ने व्यक्ति पनि नै रहेछन् भने चाहिँ सम्झिनु है त ओके अब हामीले कुराकानी गर्यौँ यति कुराहरू अब घाउ पाक्ने कारण ब्याक्टेरिया नै हो भनेर पत्ता लाउने ठेउला रेबिज क्षयरोग विरुद्धको खोप पत्ता लाउने फर्मेन्टेसन थ्योरी पत्ताका प्रतिपादक पास्चराइजेसन लुई होइन मेथडका चाहिँ कुरा गाडी आयो रेशम किरामा लाग्ने रोगका उपचारका कुराहरू आए होइन यी कुरा चाहिँ लुई पास्चर यिनका पाँचवटा सन्तानहरूमध्ये चाहिँ तिनवटा सन्तानहरू सर्वरोगका कारणले निधन भएको थियो पाँचवटा सन्तानमध्ये होइन तिनवटा सन्तान त्यसपछि यिनले चाहिँ के गर्न लागेको थिए विभिन्न यस्ता सर्वरोग लगायतका विभिन्न कुराहरूमा खोजी गर्न सुरुवात गरेका रहेछन् यस्ता कुराहरूमा खोजी गर्न सुरुवात गरेका रहेछन् त्यही अब यसलाई फादर अफ माइक्रोबायो सूक्ष्म जीव विज्ञान शास्त्रका पिता भन्ने गरिन्छ फर्मेन्टेसन एउटा यो थ्योरी अब तपाईँले नरिपति भयो भने तपाईँले फर्मेन्टेसन थ्योरी मात्रै सम्झिनु छैन है ओके अब विभिन्न फर्मेन्टेसन भन्दा नि के अरे मर्चा बनाउने के बनाउने होइन फर्मेन्टेसन थ्योरी अहिले त्यति नै सम्झौँ है अब अर्को कुरा के गरौँ भने फादर अफ सूक्ष्म जीव विज्ञान शास्त्रका पिता भन्ने गरिन्छ है सूक्ष्म जीव शास्त्र सूक्ष्मजीव शास्त्रका पिता है जीव के अरे सूक्ष्मजीव फादर अफ माइक्रोबायोलोजी शास्त्रका पिता माइक्रोबायोलोजी है पिता मान्ने गर्छौँ लुई पास्चर अब लुई पास्चर सोध्यो भनेको रेबिज सोध्छ यो रेबिज भनेको हाइड्रोफोबिया हो रेबिज भनेको हाइड्रो हाइड्रोफोबिया हाइड्रोफोबिया हो भनेर सम्झ है ओके यो भनेको के रहेछ भन्दा हाइड्रोफोबिया हो भन्ने कुरा सम्झना पऱ्यो ल ठिक छ अगाडि बढौँ थोरै अब लुई पास्चरपछि हामी थप कुराकानी गर्छौँ लुई पास्चर सँगसँगै अब थोमस अल्वा एडिसन जसले आफ्नो नाम बिर्से यिनको नाम हामीले सम्झिदिनुपर्छ है त ओके अब आफ्नो नाम आफै बिर्सने वैज्ञानिक थोमस अल्वा एडिसन अति नै थोमस अल्वा एडिसनको बारेमा हामी कुराकानी गर्नु पऱ्यो है त ठिक छ थोमस अल्वा एडिसन थोमस अल्वा एडिसन है अब जन्म अब अमेरिकामा जन्मेका हुन् चाहिँ 1847मा अमेरिकामा जन्म चाहिँ अमेरिकामा भएको रहेछ भनेर सम्झ वैज्ञानिकका पनि वैज्ञानिक भन्ने गर्छौँ है वैज्ञानिक फादर अफ साइन्टिस्ट भन्छौँ है वैज्ञानिकका पनि वैज्ञानिक फादर अफ साइन्टिस्ट भन्छौँ है ओके अब फादर अफ इन्भेन्सन पनि भन्छौँ है आविष्कारका पिता आविष्कारका पिता फादर अफ इन्भेन्सन आविष्कारका पिता पनि भन्ने गर्छौँ है यिनको जीवन आफ्नो जीवनकालमा 193 भन्दा बढी आविष्कार गरेका थिए भन्ने गरिन्छ है जीवनकालमा 193 भन्दा बढी आविष्कार
कति धेरै आविष्कार गरेछ है 1093 भन्दा बढी आविष्कार गरेका थिए यही आफ्नो जीवनकाल भरिमा हामीले एउटा पनि सकेका छैनौ हामीलाई एउटा पनि गाह्रो छ नि अनि यिनले त जीवनकालमा यति धेरै चाहिँ आविष्कार गरेका रहेछन् हेर्नुहोस् त आफ्नो जीवनकालमा यति धेरै आविष्कार गर्ने व्यक्ति 1093 भन्दा बढी आविष्कार जीवनकाल भरिमा है अब सन् 1904 मा भौतिक शास्त्र तर्फको नोबेल पुरस्कार भौतिक शास्त्र तर्फको नोबेल पुरस्कार भौतिक शास्त्र तर्फको नोबेल पुरस्कार प्राप्त गरेका रहेछन् यिनले त्यसपछि बल्ब बिजुलीको बल्ब होइन ग्रामोफोन टाइप राइटर प्रोजेक्टर लगायतका कुराहरू यिनले के गरेका थिए त यिनीहरूको आविष्कार गरेका थिए प्रोजेक्टर आदिको आविष्कार गरेका रहेछन् है अब के भन्ने गरिन्छ नि हेलो शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति पनि यिनै हुन् भन्ने गरिन्छ है हेलो शब्दको सर्वप्रथम हेलो शब्दको सर्वप्रथम प्रयोग गर्ने हेलो शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति पनि यिनै हुन् भनेर चाहिँ सम्झ ओके मान्छेदेखि लागि डरलाई के भन्छ भनिन्छ अब केटीसँग डराउनेलाई गाइरोफोबिया भनिन्छ केटासँग डराउनेलाई एन्ड्रोफोबिया भन्ने भनिन्छ है सर कसरी क्वेसन सोध्छ भन्नुभएको छ अब कसरी सोध्छ थोमस अल्वा एडिसन आफ्नो नाम आफै बिर्सने वैज्ञानिकको नाम कुन हो भने पनि थोमस अल्वा एडिसनमा ट्याक्क टिक लगाइदिने सिद्धिहाल्छ आफ्नो नाम आफै बिर्सने तपाईँले यो जान्नु न क्वेसन एन्सर त मिलाइहाल्नुहुन्छ नि है आफै आफ्नो नाम आफै बिर्सने आफ्नो नाम आफै बिर्सने वैज्ञानिक खतरा खालको रहेछन् हामीले चाहिँ सम्झिदिनुपर्ने फेरि है हामीले चाहिँ सम्झिदिनु पनि यिनले बिर्से पनि हुन् आफ्नो नाम आफै बिर्सने वैज्ञानिक भनेर चाहिँ सम्झ ठिक छ अगाडि बढौँ है त नेक्स्ट भइगयो है कहाँ यति गर्ने अहिले त्यसै त्यति गरौँ भन्ने होइन अझै बाँकी छन् वैज्ञानिकहरू है तपाईँ यति गर्ने भन्ने साथीहरूलाई चाहिँ मैले के गर्छु नि बरु तपाईँलाई अल्छी लागेको छ नेक्स्ट बस्नुहोस् अनि त्यो चाहिँ टाइपिङ गरेर चाहिँ नबस्नुहोस् एक घन्टा पढ्न भएको छैन यति गरौँ नगरौँ न है एक घन्टा त पढ्न पऱ्यो नेक्स्ट एउटा भाइ एक दुईवटा वैज्ञानिकको बारेमा कुराकानी हो अनि त्यसपछि अरू है म्याडम क्युरीको बारेमा कुराकानी हो म्याडम क्युरी अब म्याडम क्युरीको जन्म चाहिँ जन्म सन् 1867 है 1867 जन्म चाहिँ सन् 1867 नोभेम्बर 7 है नोभेम्बर 7 है सन् 1867 नोभेम्बर 7 चाहिँ पोल्यान्डमा जन्म भएको यिनको कहाँ जन्म भन्दा पोल्यान्डमा जन्म है ओके अब पोल्यान्डमा जन्म भएको रहेछ भनेर सम्झिनु पऱ्यो अब यिनको पिता के अरे पतिको नाम चाहिँ पियरे क्युरी होइन पियरे क्युरीसँग विवाह गरे कि यिनले विवाह होइन पियरे क्युरी पनि वैज्ञानिक थिए त्यही भएर नाम लेखेँ है ओके सन् 1903 पति म्याडम क्युरीले पति क्युरी
पियरे पति पियरे क्यूरी रु गुरु हेनरी बेकुरे हेनरी हेनरी बेकुरेल संग इनले नोबेल पुरस्कार प्राप्त गरेकी थिइन् है रेडियो धर्मिता चाहिँ खोजे बापत है ओके खोजे बापत इनले के गरेकी थिइन् त अहिले इनले यी तीन जनाले एक जनाले मात्र होइन तीन जनाले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका थिए भनेर सम्झनु पर्यो के खोजे बापत भन्दा रेडियो धर्मिता है संग रेडियो धर्मिता होइन खोज गरे बापत यो खोज गरे बापत खोज गरे बापत भौतिक शास्त्रको नोबेल पुरस्कार भौतिक शास्त्रको नोबेल पुरस्कार प्राप्त गरेका थिए भनेर सम्झिनु पर्यो अब यदि यिनले चाहिँ यी तिनजनासँग नोबेल पुरस्कार प्राप्त गरेकी रहेछन् 1911 सन् 1911 रेडियम र पोलिनियमको खोजी बापत रेडियम र पोलिनियमको पोलिनियमको खोजी गरे बापत खोजी गरे बापत रेडियम र पोलिनियमको खोजी गरे बापत रसायन शास्त्रतर्फको नोबेल पुरस्कार है रसायन सबै हामी म्याडम क्युरीको लेख्दै शास्त्रको नोबेल पुरस्कार नोबेल पुरस्कार सन् 1934 यही रेडियम र पोलि यो चाहिँ यिनले क्यान्सर रोगको लागि चाहिँ काम लाग्ने गरे चाहिँ यिनले गरी एलिमेन्ट्सहरू खोजेकी थिइन् त्यही क्यान्सर रोगको कारणले यिनले निधन भयो 1934 क्यान्सर क्यान्सर रोगका कारण क्यान्सर रोगका कारण किन निधन भयो सन् 1935 फेरि सन् 1935 छोरी आइरिन क्युरी र उनका पति जुलियटसँग उनका पति जुलियट सँग है जुलियटले भनौँ न उनका छोरी भाइले पनि के गरेछन् त फेरि नोबेल पुरस्कार जुले है याक्स रेडियो रेडियो ग्राफी पत्ता लगाए बापत बापत नोबेल पुरस्कार प्राप्त गरे नोबेल पुरस्कार यिनीहरूले पनि प्राप्त गरेछन् पछि धेरै नोबेल पुरस्कार है एउटै घरमा धेरै चाहिँ नोबेल पुरस्कार कहाँ दुई ठाउँमा छोरीका छोरीका उनका पति चाहिँ जुलियट छोरीका ज्वाइँ पो जुलियट उनका पिता चाहिँ पियरे पति चाहिँ पियरे म्याडम क्युरीका श्रीमान चाहिँ पियरे क्युरी अनि छोरी आइरिनका पिता चाहिँ पति चाहिँ जुलियट कसरी दुई ठाउँमा फरक फरक हो छोरीको पिता पति पनि फरक हुने भयो आमाको पति पनि फरक हुने त्यो त नाम त फरक हुने भयो नि त स्वाभाविक हुन्छ त है ओके तपाईँ झुकेर होला ए कन्फ्युज भएछु भन्नुभएको छ ठिक छ कन्फ्युज नहुनु होला है थोमसको 1847 के को 1847 थोमस अल्वा एडिसनको फेब्रुअरी 11 जन्म पुरै डेट सोध्नु भयो होला फेब्रुअरी 11 है ओके मैले त्यति आवश्यक छैन भनेर नलेखिदिएको ल अल्वा एडिसनको बारेमा कुराकानी गरौँ फेब्रुअरी 11
अब कुराकानी गरौ अल्बर्ट आइन्स्टाइन राइट अल्बर्ट आइन्स्टाइन अल्बर्ट आइन्स्टाइन को बारे में कुराकानी गरौ है अल्बर्ट आइन्स्टाइन को बारे में हामी कुराकानी गर्छौं है अल्बर्ट आइन्स्टाइन को जन्म इनको अल्बर्ट आइन्स्टाइन को जन्म है सन 1879 मा है मार्च 14 मा जर्मनी मा जन्म भएको रहेछ भने सम्झ्नु है इन जर्मनी मा जन्मेका कार्य थलो चाहिँ अमेरिका भए पनि इनलाई फादर अफ साइन्स विज्ञानका पिता भन्ने गर्छ विज्ञानका पिता भनिने विज्ञानका पिता पनि भनिदो रहेछ विज्ञानका पिताका नामले चिन्ने गरिन्छ है त अब अर्को ल अफ फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए बापत यो लगाए बापत नेपालीमा भन्ने हुँदैन यसको यो इफेक्ट लगाए बापत सन 1921 मा भौतिक शास्त्र तर्फ को नोबेल पुरस्कार नोबेल पुरस्कार भौतिक शास्त्र तर्फ को नोबेल पुरस्कार है ओके अब थ्योरी अफ रिलेटिविटी थ्योरी अफ रिलेटिविटी इनको सबभन्दा चर्चित थ्योरी हो सापेक्षतावादको सिद्धान्त है सापेक्षतावादको सिद्धान्त 1905 उनले 1905 मा सापेक्षतावादको सिद्धान्त बताएका थिए थ्योरी अफ रिलेटिभिटी है जनरल थ्योरी अफ रिलेटिभिटी यसमा सामान्य अब जनरल थ्योरी भने पछाडि थप्यो यसले चाहिँ यो चाहिँ कहिले गरे भन्दा 1915 मा चाहिँ यो पत्ता लागेछ जनरल थ्योरी अफ रिलेटिभिटी यसले चाहिँ ओके अब अर्को युनिफाइड फिल्ड थ्योरी पत्ता लाग्यो 1920 मा उन है ओके त्यसपछि उनको चर्चित सिद्धान्त इक्वल टु एमसी स्क्वायर है इनर्जी याम भनेको मास र सी भनेको भेलोसिटी अफ लाइट ओके अब यिनलाई इजरायलको राष्ट्रपति बन्न आग्रह गरिएको थियो इजरायलको राष्ट्रपति हुन यिनी आग्रह अनुसार स्वीकार गरे इजरायलको राष्ट्रपति बन्न आग्रह गरिएको थियो है इजरायलको राष्ट्रपति बन्न अस्वीकार भने लेखेँ है मैले यहाँ चाहिँ इजरायलको राष्ट्रपति बन्न उनलाई आग्रह गरिएको थियो राष्ट्रपति बन्न अस्वीकार इजरायलको राष्ट्रपति बन्न चाहिँ यिनले अस्वीकार गरेका थिए भने चाहिँ सम्झनु ल एटम बम यिनले आविष्कार गरेका थिए एटम बम निकाल्ने सूत्र चाहिँ यिनले चाहिँ गरेका हुन् होइन 1905 मा होइन हो क्यान्सरका कारणले निधन भएको है 1916 मा होइन सर एटम बमको आविष्कारको बारेमा हामी कुराकानी गरिरहेको छौँ अटो हान्न भन्दा भन्दै हान्ने अटो बम भनेको है ओके ल ठिक छ अब भोलि हामीले यो साइन्स सक्छौँ भोलि हाम्रो यो साइन्सको टपिक सकिन्छ साइन्स छोटो छ है लगभग त्यसपछि हाम्रो एक चरण सकिन्छ करेन्ट अफेयर भाइ टिएससीका लागि साथीहरू सबै सकिन्छ र अब बाँकी रहेको खर्दा सुब्बाका साथीहरूलाई दुई दिन जति हामी थपहरू कुराहरू पढ्नुपर्छ एक राउन्ड सक्नको लागि नयाँ साथीहरूलाई फेरि रिभिजन गर्दै जान्छौँ है ओके एक चरण चाहिँ हामी सक्छौँ त्यसपछि
आजलाई यति गर्छौं है ल थैंक यू। सर ओके थैंक यू सर ओके ल हस् मिस ल।